दर्शकबीन नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ दर्शकबिन रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ र उहाँलाई प्रमाणपत्र पनि प्राप्त भएको छ ग्यालेक्सी फोरखेबाट विभिन्न राजनीतिक दलको घन्टी बजाउँदै आउनुभएका र देशका देशमा आमूल परिवर्तन हुनुपर्छ भन्ने घन्टी बजाउँदै आउनुभएका रवि लामे छाने अहिले राजनीतिक दलको घन्टी पनि बजाउनु भएको छ उहाँको चुनाव चिन्ह चाहिँ घन्टी गोलाकारभित्रको घन्टी चिन्ह रहेको छ भन्ने उहाँले उहाँको राजनीतिक दलले पनि आज आधिकारिकता प्राप्त गरेको छ व्यवस्था यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने रवि लामिछाने छाने पक्कै पनि जनताको साथ सहयोग पाउनेछन् भन्नेमा म पनि आशावादी छु तिन करोड जनताको मन जितेका रवि लामिछाने अब राजनीतिक क्षेत्रमा भने कतिको साथ पाउँछन् त्यो हेर्न बाँकी नै छ उहाँको राजनीतिक दलमा चाहिँ अहिले एक्काइसजनाको नाम प्रकाशन गर्नुभएको छ जसमध्ये रवि लामिछाने सभापति डाक्टर मुकुल ढकाल प्रवक्ता डोलप्रसाद आचार्य सदस्य कविन्द्र बुरुलाकोटी सदस्य दिपकराज बोहरा विपिन कुमार आचार्य महेश्वर घिमिरे बसुमाया तामाङ उपेन्द्र पाण्डे इर्ष्या मुल्ला मिया गणेश पराजुली पवित्रा गौतम कुसुम महर्जन कुमार श्रेष्ठ रामकृष्ण भट्टराई डाक्टर प्रभात यसै गरी गीता रेकमी, डाक्टर राकेश यादव प्रमिला कुलुजु रबिना घिमिरे र एलिजा गुरुङको नाम एक्काइसजनाको लिस्टमा समावेश गर्नुभएको छ निर्वाचन आयोगको लागि उहाँका सदस्यहरू देशव्यापी रूपमा कति पुगे भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छैन आधिकारिक रूपमा जानकारी गराउने प्रतिबद्धता जाहेर गर्नुभएको छ जनता भुइँमा बसे भुइँमा घाममा बसे घाममा जनता जुन अवस्थामा छन् म पनि त्यही अवस्था स्वीकार्य छ र जन तल्लो स्तरका जनताको परिवर्तनको निमित्त हाम्रो आवाज सदा सर्वदा रहनेछ भन्ने रवि लामी छानेको आवाज हेरौँ कहाँसम्म यसले सफलता प्राप्त गरिदिनेछ र पत्रकारिताको नयाँ अभ्यास सुरु गरेका लवि रवि लामी छानेले त्यहाँबाट एकदमै चरम लोकप्रियता आर्जन गरेका थिए भने विभिन्न दुखी पीडितका घाउमा मलम पनि लगाएका थिए यसै गरी अब भने अब आउने निर्वाचनमा उहाँको अवस्था के हुन्छ र उहाँले उहाँले कति जनताको साथ र सपोर्ट पाउनुहुनेछ र उहाँको दलले कुन स्थान लिन्छ र उहाँले देश र जनताको लागि के कस्ता क्रियाकलाप गर्नुहुन्छ र अहिले जस्तै जन जनजनको मनमुटुमा बस्न सफल हुनुहुन्छ या हुनुहुँदैन त्यो भने हेर्न बाँकी नै छ अब भने हामी प्रतीक्षारत रहौँ र उहाँको सत्कार्यको प्रशंसा गर्दै नराम्रा क्रियाकलापको लाई सूचना एउटा चेतनात्मक रूपले कमेन्ट गर्दै सम्पूर्ण साथीहरूले उहाँलाई साथ सपोर्ट मिल्नेछ भन्ने आशा अनि अपेक्षा राख्दै अब के हुन्छ त्यसको पूर्ण रूपमा हेर्न बाँकी नै छ आजको भिडियो यति नै फेरि विभिन्न किसिमका अपडेट नयाँ नयाँ जानकारीहरू र विभिन्न किसिमका भिडियो हेर्नको निमित्त हाम्रो च्यानल लोकल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोला आजको बसाइबाट भने ओजेल हुने अनुमति चाहन्छु हवस् त नमस्ते तपाईँको दिन शुभ रहोस्